2026 मा एआई टुल्सको कतिको प्रयोग हुन्छ अथवा भइरहेको छ भन्ने त्यो हजुरहरूलाई थाहा नै छ। म आज यस्ता 3वटा टुल्सको बारेमा भन्न गइरहेको छु, जसको मद्दतले हजुरको टाइम पनि सेभ हुनेछ र हजुरको काम पनि छिटो हुनेछ है साथीहरू। पहिलो टुल्स भनेको चाहिँ च्याट जिपिटी। च्याट जिपिटी भनेको के हो भनेर मैले भनिराख्न चाहिँ पर्दैन हजुरहरूले त्यस्तो लाग्छ। तर पनि भन्छु कि आजभोलिको कन्टेन्ट क्रिएटरहरूले च्याट जिपिटीको प्रयोग गरेर आफ्नो ट्रेन्डिङ टपिक सर्च गरेर रिसर्च गरेर त्यसमा भिडियो बनाइरहेका छन् र च्याट जिपिटीकै प्रयोग गरेर अहिले आफ्नो युट्युबको लागि अथवा फेसबुक पोस्टको लागि थम्बनेलहरू तयार गरिरहेका छन्। जसको कारण उनीहरूको टाइम चाहिँ एकदमै सेभ भइरहेको छ। उनीहरूले टाइम म्यानेजमेन्ट गर्न जानिरहेका छन्। अनि अर्को टुल्स भनेको क्यानभा एआई भन्ने छ एउटा। त्यो क्यानभा एआईको प्रयोग गरेर अहिलेका कन्टेन्ट क्रिएटरहरूले यसको मद्दतले पनि आफ्नो युट्युबको लागि अथवा आफ्नो पोस्टको लागि थम्बनेलहरू तयार गर्ने गरेका छन्। यसको मद्दतले पनि मान्छेले धेरै पैसा कमाइसकेका छन्, धेरै अर्निङ गरिसकेका छन्। यसको मद्दतले आफ्नो थम्बनेलहरू बनाएर बेच्ने पनि गरेका छन्। अनि अर्को लास्ट मोस्ट इम्पोर्टेन्ट भनेको सबभन्दा मोस्ट ट्रेन्डिङ भनेको चाहिँ क्यापकट टुल्स हो, जसमा मान्छेहरूले अथवा कन्टेन्ट क्रिएटरहरूले आफ्नो भिडियोहरू त्यसमा एडिट गर्ने गरेका छन्। आफ्नो युट्युबको लागि अथवा आफ्नो फेसबुकको लागि भिडियोहरू एडिटिङ गर्ने एप्स भनेर अहिले क्यापकटलाई धेरै भाइरल तरिकाले चिन्न सकिन्छ। यस्तै महत्त्वपूर्ण कुराहरू थाहा पाउन चाहनुहुन्छ र यस्तै एआई टुल्सहरूको बारेमा थाहा पाउन चाहनुहुन्छ भने मलाई प्लिज फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र एउटा मिठो कमेन्ट पनि गर्नुहोला।